व्यक्ति नै हत्याकाण्डको पश्चातापले उनको अभिगत यो भयो भन्ने पनि छ नि त त्यसो भए चिन्ता त स्वाभाविक किन हुँदैन यसलाई पुष्टि गर्दै त कमल थापाले छोड दिए राजतन्त्र त मलाई फोन आयो निम्तो छ भनेर उहाँको घरमा त्यति तुरन्त उहाँले फोन गर्नुभयो परमानन्द झाले मैले स्वीकार गरेँ गयो त्यहाँ कसैले पनि टालेर टालिनेवाला छैन अब जनता जागिसकेका छन् जनता सरकारमा आइसकेका छन् हाम्रो राज परम्परा आफ्नो जनतालाई मारेर राज्य गर्ने चलन छैन हाम्रो देशमा हाम्रो देशको राजाहरू आफ्नो जनता सरकारमा आएपछि जनताको भावना बुझेर छोरी बक्सिने हो जनताको भावना बुझेर दि बक्सिने हो जनताको भावना के छ त्यही अनुरूपमा दि बक्सिने हो राजाले राजाले राजाहरूको स्थापना नै बाहुबलका आधारमा भएको होइन जनताको जनताको भावना बुझेर सेनाको बलमा राजा भएको निर्धारलाई मारेर शक्तिवानहरूले शासन गर्ने होइन राज संस्थाको इतिहास त्यो त एकीकरण सुन सुन एकीकरण वीरेंद्र राजा लाई हाँ वीरेंद्र खा जैसे जब मारे गए हैं तो ये शेर बहादुर देउवा ने मराया साफ साफ ठोकुआ कर नुंचा हाँ आधार के था सुन आप भी बाली हट थे भाई सुन तो कुनी किस्म का डर भाई भी थियो लबड़ उस तरह भाई सुनो ना थियो भाई भी भाई सुनो ना राजा के समय 2058 साल जेठ 19 गते राती सेना साई सेना को परमाधि अधिपति तत्कालीन महाराजा धीराज वीरेन्द्र वीरविक्रम सहदेव र उनका सम्पूर्ण सन्तानको वंशनाश गरिन्छ त्यस पछाडि गतिशील ज्ञानेन्द्र शाह शक्तिशाली हुन्छन् सरकार प्रमुख उनी हुन्छन् सेनापति उनी हुन्छन् राष्ट्र अध्यक्ष उनी हुन्छन् र कयौँ नेताहरूलाई जेल पनि हाल्छन् होइन हाल्छन् नि मिडियाहरूलाई पत्रकार पत्रिकाहरूलाई सेन्सर लगाएका हुन्छन् तर पनि त्यो घटनाको चुइक्क बोल्दैनन् घटनास्थल धुली साफ हुने गरी नष्ट बनाइन्छ त्रिभुवन सदन र आज पनि राजतन्त्रको वकालत गर्नेहरू यो विषय बोल्दैनन् तपाईँ आज भन्दै हुनुहुन्छ गणतन्त्रमा अशान्ति भयो अशान्तिको स्थापना कसरी भएको थियो केही घटनाहरू कसरी घटेका थिए ती दिनलाई सम्झौँ त अशान्ति त्योभन्दा बढी के हुन्छ अब दुई दिनसम्म मान्छेहरू अब के हुन्छ भनेर त्रासमा थिए रेडियोले एउटा शोक धुन मात्रै बजायो टेलिभिजन बन्द नेपाल टेलिभिजन सञ्चार माध्यमहरूले समाचार दिएनन् विदेशी मिडियाहरूले समाचार दिए त्यहाँबाट नेपाली जनताले थाहा पाउनु पर्यो त्यो पनि रेडियो हुने सीमित मान्छेले थाहा पाए दरबार हत्याकाण्ड भएछ है भनेर त्यो छ सत्यतालाई ढाकेर त सत्य कुरा खोल्छु श्रीपाद महाराजा धीराज ज्ञानेन्द्र सरकार दशबिन नमस्कार आज हामीसँग विक्रम झा हुनुहुन्छ हामीले नेपाली माटोमा अधिकांश अभियन्ताहरू चिन्ने गरेका छौँ उनीहरू अक्सर पहाडे मूलका देखिन्छ आज पृथ्वीनारायण शाहको जन्मदिन काठमाडौँमा तपाईँले दृश्यहरू सम्पूर्ण देख्नुभयो योभन्दा अगाडि फणीन्द्र सरसँगका कुराकानीहरू पनि सुन्नुभयो प्रश्न पनि सुन्नुभयो उहाँका जवाफ पनि सुन्नुभयो यी समग्रतालाई लिएर आजको दिन तपाईँ चाहिँ कसरी लिनुहुन्छ सबभन्दा पहिले राष्ट्रपितालाई सम्मानका साथ हार्दिक मङ्गलमय श्रद्धासुमन चढाउँछु धेरै प्रश्नहरूको जवाब एउटै म दिन्छु छोटकरीमा देश विपत्तिमा डुबिसकेको छ देश छोडेर भाग्ने अवस्थामा छन् होइन अब मैले तपाईँलाई अलिकति धेर बोल्न नदिकन प्रश्न गरेँ नेपालमा नेपालमा इन्डियाको थिचोमिचो ज्यादती अत्याचार अतिक्रमण होइन भएसम्मका षड्यन्त्रहरू यी छ भन्ने गरिन्छ संसारमा इन्डिया त्यस्तो मुलुक हो जसको हरेक छिमेकी देशसँग चाहिँ सीमा विवाद छ यसबाट प्रवेश गरौँ न तपाईँको धारणाहरू अब जति गल्ती गरे त्यसको परिणाम भोग्दैछन् हामीले त भोग्दैछौँ तर उनी पनि सुखी छैनन् उनलाई पनि उत्तिकै चिन्ता छ कि अब हामी कसरी सुरक्षित रहने त्यो अवस्थामा आइपुगेका छन् दक्षिण पनि राजा फर्काउने अभियानमा लागि परेका छन् राजा फर्काउनु चाहिँ किन को राजा फर्काउने हामी सबैले देखिरहेछौँ नि नेपालमा राजै छैनन् तपाईँले देखिरहेका छौँ होइन राजा राजा अनि ज्ञानेन्द्र सरकारले त म पनि नसक्ने भए मेरो छोराले पनि नसक्ने भयो भनेर नातिलाई प्रस्तुत गरे भन्ने गरिन्छ नि लुम्बिनीमा नाति त के भने यहाँ षड्यन्त्र भइराखेको छ हाम्रो देशमा षड्यन्त्रको अखाडा बनाइदियो हाम्रो देशलाई
षड्यन्त्र को उद्योग बनाइदियो हाम्रो देशलाई। अब त्यसमा कतै कतै आवाज उठ्दाखेरि को राजा राजा पछि को हुने भन्ने कयौं सिलसिलाहरु उठाउन थाले पछि महाराज सरकारले चाहिँ नि मेरो उत्तराधिकार नबिउ राजा धिराज देखाइबक्सिया छ। त्यति कुरा मात्र राज परम्परामा त बाउको मृत्यु पछाडि छोरो छोरो पछाडि नाति हुने थियो, यो त फेरि अर्को के भन्ने त्यसलाई अनिष्ट हुने संकेत भनियो भनेदेखि अब भोलि देख्नु होला राजा फर्किन निश्चित भइसकेको छ, कसैले पनि टालेर टालिने वाला छैन। अब आधार के जनता जागिसकेका छन्, जनता सडकमा छन्, होइन आज सडकमा जनता चाहियो, हिजो त थियो त उनका सेना थिए, उनको प्रशासन थियो, उनको शक्ति थियो, गद्दी थियो, सिरिपेज थियो, किन छोडे हिजो र आज फेरि किन म देखाउँछन्? हाम्रो यही छ के छ भने हाम्रो राज परम्परा आफ्नो जनतालाई मारेर राज्य गर्ने चलन छैन हाम्रो देशमा। हाम्रो देशको राजाहरू आफ्नो जनता सडकमा आएपछि जनताको भावना बुझेर छोरी बक्सिने हो राजाले। राजाहरूको स्थापना नै बाहुबलका आधारमा भएको होइन, जनताको भावना बुझेर सेनाको बलमा राजा भएको, निर्धारलाई मारेर शक्तिवानहरूले शासन गर्ने होइन राज संस्थाको इतिहास। त्यो त एकीकरण ठोकुवा गर्नुहुन्छ आधार के छ त शेरबहादुरले नि मारे भन्ने आधार ओ ओ गिरिजा प्रसाद गरेर प्रधानमन्त्री थियो भन न गिरिजा प्रसाद त रह लेकिन ओ ओ पागल रह कृष्ण प्रसाद सिटौला गृहमन्त्री थियो भन्नु न गिरिजा प्रसाद त रह यस्तो चिसोमा पनि 78 वर्षको उमेरमा देश दौराहामा अब म चुप लागेर घरमा बस्नु बेला छैन भनेर चाहिने सरकार निस्किबसेको छ। सरकार राजा सरकार देश बचाइदिनुहोस् देश बचाइदिनुहोस् भनेर चाहिने आवाज बचाइदिनुहोस् शब्दको जवाब दिनुहोस् जसले आफ्नो दाजु भाउजू नाता गोता कसैलाई बचाउन सकेन मात्र होइन मरिसके पछाडि पनि खोजेन जुन बेला उनी आफै राजा थिए सिरिपेज लगाएका सेनाको परम सेनाधिपति आफै थिए प्रत्यक्ष शासनको कुरा गर्दैछु प्रधानमन्त्री पनि आफै थिए बाँकीलाई त उपाध्यक्ष न बनाएका थिए त्यो बेला समकालीन समयमा त्यति शक्तिशाली यो पृथ्वीमा कुनै पनि शासक सम्भवतः थिएन होला ज्ञानेन्द्र शाहको त्यो तागत थियो दरबार हत्याकाण्ड गुमनाम राखे स्वयं ज्ञानेन्द्रले अनि उनीबाट हामी किन यति धेरै अपेक्षा गर्छौँ होइन त्यसमा त्यतापट्टि म धेरै जाँदाखेरि यो अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि समेट्नुपर्ने हुन्छ यो कहाँबाट दुर्घटना भयो र राजाले किन बचाउन सकेन यी सब कुराहरू जुन प्रश्न गर्नुहुन्छ यस प्रश्नबाट चाहिँ होइन बचाउन सकेन होइन शक्तिमा हुँदा पनि खोजेनन् घटनास्थल पनि नष्ट गरे पोस्टमार्टम गर्न दिएनन् दिपेन्द्रलाई आरोप लगाएर चाहिँ प्रतिवेदन सार्वजनिक गराए दिपेन्द्रलाई कसैले पत्याइदिएनन् हत्यारा भनेर परिस्थिति त्यस्तो सिर्जना भयो नि अनि त्यही कारणले पनि त गणतन्त्र आयो भन्ने गरिन्छ अलोकप्रियता त्यहाँबाट सुरु भयो पारसलाई उनले 22 गते आफू र श्रीमतीलाई महाराज र महारानी घोषणा गरे जबकि पारसलाई 6 महिना पछाडि मात्रै युवराज धिराज घोषणा गरेका थिए विभिन्न घटनाहरू छन् नि ती कुराहरूलाई चाहिँ किन स्मरण नगर्ने अब देख्नु होला नेपाली जनताले आवाज उठाउने छन् एक दिन लेकिन वो गिरिजा प्रसाद और शेर बहादुर दोबा ये मिलकर मारे था ये वो सब मिलकर इनका मारेगा हम सब पूछो ना शेर बहादुर दोबा और वो सब मिलकर और वो कोलारा वो मिलकर इनका मर पैसा अनि ज्ञानेन्द्र को पनि सहभागिता छ भन्छन् नि न ज्ञानेन्द्र का तो चाहिए कानून के मौजूद ज्ञान ने सरकार का ये राज उन्हीं के होना चाहिए राज उन्हीं के होना चाहिए हर कानून अगर वीरेंद्र राजा के अगर लड़के हैं या मंधारू हो या कोई भी है
एक डोरा त हिँडके चाहे वीरेन्द्र राजाका चाहिँ अब विषय अलिकति यताउता मोडियो हामी पुग्दै थियौँ तपाईँले राजाहरूले जनता प्रतिको माया भनेर स्मरण गर्दै हुनुहुन्थ्यो राज संस्थाको इतिहास पढ्ने हो भनेदेखि मान्छे मारेर शक्तिका बलमै शासन गरेको होइन राज्यको स्थापना भएको इतिहास छ घटनाहरू पढ्ने हो भनेदेखि विभिन्न कालखण्डमा त हजारौँ मान्छे राज संस्थाकै समय मारिएका छन् त्यो तथ्यलाई तपाईँले लुकाएर राजाले चाहिँ जनताप्रति माया गरेका कारण गति छोडे भनिरहँदा त्योभन्दा अगाडि 17,000 गणना त राजाकै कालमा मारिएका हुन् नि त्यो बेलामा जुन प्रचण्डले मार्यो के अरे भनौँ न जङ्गलले जङ्गल युद्ध गरेर माओवादीले युद्धमा 17,000 मान्छे मारियो माओवादीले आफ्नै मान्छे मारे त माओवादीले आफ्नै सेना नेपाली जनता नेपाली जनता मारे त त्यो प्रचलित भइसकेको छ सार्वजनिक भइसकेको छ त्यसलाई मैले यथार्थ जोड्न के चाहे भने माओवादीले गणतन्त्रको लागि हतियार उठायो युद्ध लड्यो ज्ञानेन्द्र शाहले गणतन्त्र होइन राष्ट्र संस्थाको निरन्तरता भनेर सेना परिचालन गरे र हजारौँ मान्छे त मारिएको हो नि त त्यो सत्यलाई लुकाएर राजाले चाहिँ जनता बचाउनलाई गद्दी छोडे भन्नुको त यो त झुट देखियो होइन र होइन राजाको संवैधानिक राजा बनाएर अधिकारविहीन संवैधानिक त सवालमा मात्रै संवैधानिक सवाल उठ्दाखेरि राजा संवैधानिक हुन् भन्ने तर अधिकारविहीन बनायो संसदमा प्रस्ताव पारित गर्ने र दरबारमा पठाउने राजाले मोहर लगाइदिने मोहर छाप बनाइदिए राजालाई त्यो त कानुन विधि व्यवस्थाका सवालमा भए तर राजाको पावर कति थियो भनेदेखि राजा र राज परिवारका सदस्यहरूका सम्बन्धमा संसदमा प्रश्न उठाउन नपाउने अदालतमा प्रश्न उठाउन नपाउने होइन राजाहरूलाई नियमित तलब भत्ता राज्य कोषबाट दिनुपर्ने सञ्चित कोषबाट अनि राजा र राज परिवारका सम्पूर्ण खर्चहरू राज्य कोषबाट साधारण खर्चका हिसाबले गर्नुपर्ने त्यो तहमा सम्मान त राज्य संविधानले गरेको थियो तपाईँ फेरि राजालाई सेरेमोनियल हिसाबले राखियो भन्नुहुन्छ होइन सम्मान राजाको खर्च राज्यले दियो खर्च दियो तर त्यो खर्च दिँदैमा राजाको सबै सम्मान कायम राख्यो भन्ने कुरो देखिँदैन त्यहाँ संविधान र कानुनभन्दा माथि राख्नु त्योभन्दा होइन होइन त्योभन्दा सम्मान के हुन्छ होइन एउटा मान्छेलाई भगवान् बनाएर संविधानभन्दा माथि राखियो त्योभन्दा बढी सम्मान के चाहियो राजा मान्छे राजालाई मान्छे राजालाई मान्छेको रूपमा नबुझौँ राजालाई देवको रूपमा बुझौँ राजा त अभिभावक हुन् राष्ट्रका उहाँलाई अहिले पनि चोट लागेको छ कि युवराज पारसले के बिगारी बक्स्यो उनको माथि जो प्रश्न उठिरहेछ मलाई यहाँ जलन भइराखेको छ के बिगार्नुभयो उहाँले सबैलाई बचाउनु भएछ अहिले उहाँ भौतारेर निर्मल निवासबाट पनि निस्केर भौतारिएर चाहिँ नि कहाँ भन्नुहोस् त यस्तो पनि षड्यन्त्र हुन्छ कसले गरेको षड्यन्त्र ज्ञानेन्द्रले लखेटको होइन षड्यन्त्र भइरहेछ नि देशमा विदेशी षड्यन्त्र भइरहेछ र हाम्रो हामी नेपाली मुखबाट भण्ड लगाइरहेका हुन्छ होइन ज्ञानेन्द्रले षड्यन्त्र गरे छोरालाई निकाले भन्छ होइन राजाले के षड्यन्त्र राजाले त देश बचाउने सब परिवार बचाउने सारा सबैलाई बचाउने भावना लिएर राज भइराखेको अवस्थामा होइन हिजो 2065 सालको जेठ 29 गतेसम्म ज्ञानेन्द्र शाह अहिलेको नारायणहेटी सङ्ग्रहालयमै थिए उनका सन्तानहरू त्यहीँ बस्थे त्यतिखेर पनि त देशको हविगत त कुन दुर्दशामा थियो कालापानी लिपुलेख लिम्बियाधुरामाथिको इन्डियाको अत्याचार कुन हविगतमा थियो लगायतका कुराहरू त आएका छन् अहिले संसदमा विभिन्न चर्चाहरू भइरहेको छ इन्डियासँग गरेको सम्झौता इन्डियाले 20 करोड मनोमानी लगानी गर्ने विषयमा हिजो ज्ञानेन्द्र शाहको शासनकालमा प्रधानमन्त्री सूर्यबहादुर थापा हुँदाखेरि सुरुवात गरेका कुराहरू पनि आएका छन् होइन 2007 सालको क्रान्ति जो भन्ने गरिन्छ राणाहरूसँगको अधिकार प्राप्तिका लागि त्रिभुवनले लडाइँ लडे यद्यपि त्यसलाई प्रजातन्त्रको नाम दिइयो त्यसका लागि त्रिभुवन इन्डियन दूतावास हुँदै इन्डियाले पठाएको वायुसेनाको जहाज तत्कालीन गौचरण विमानस्थल अहिलेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँबाट चढेर इन्डिया पुगेर 4 महिना बसेर उसैले लेखिदिएको पत्र नेपालीमा अनुवाद गरेर वाचन गरेर त्यसैलाई प्रजातन्त्र दिवस भनेर हामीले मान्दै आएको हविगत पनि त हो नि कसलाई यहाँ सम्मान गर्ने
कसले चाहिँ यहाँ देशप्रति आफ्नो गद्दी र व्यक्तिगत स्वार्थ भन्दा माथि गएर काम गरेका उदाहरण त राजा महाराजाहरूसँग पनि त छैन नि दुर्दशा त यो अभिगत छ अब अनि हामी किन राजा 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 भन्ने अब औचित्य चाहियो नि जनतालाई औचित्य दिनुहोस् त 65 सालभन्दा अगाडि यो यो थियो अब हेर्नुहोस् इन्डियन सेनाले नेपाली सेनाको कमान्ड गरेको होइन नेपाली कर्मचारी तन्त्रको सम्पूर्ण काम त इन्डियन अधिकारीहरूले नि 2007 सालमा गरेका गोविन्द नारायणको नेतृत्वमा दरबारमा सचिवालय इन्डियनहरूले सञ्चालन गरेका होइन इन्डियन दूतावासले नेपालको मन्त्री परिषदको समेत सचिवको हैकममा काम गरेका कुराहरू इतिहास छैनन् हामी यसकारण राजा मान्ने दिनुहोस् त जवाफ अब हेर्नुहोस् हाम्रो राज परि राज संस्थामाथि राज परिवारमाथि सयौँ वर्ष अगाडिबाट षड्यन्त्र भइराखेको छ अन्तर्राष्ट्रिय षड्यन्त्र नाम नलिउँ म विवादमा जान चाहन्न मोटामोटी बुझ्नुहोस् अब आम नेपाली जनतामा 50% नेपाली जनताले चाहिने बुझ्न थालेका छन् कि अन्तर्राष्ट्रिय षड्यन्त्र हाम्रो देशमा लामो समयदेखि भइराखेको छ र त्यो षड्यन्त्रको कारणबाट राजा आफू पनि बाँच्ने आफू बाँचेन भने देश कसले बचाउने भन्नुहोस् त त्यसकारण आफू बाँचेर आफू सुरक्षित रहेर देशलाई सुरक्षित राख्ने सधैँ भूमिका भएको छ राजा राजाहरूबाट आफू सुरक्षित रहने त्यसपछि देशलाई सुरक्षित गर्ने हाम्रो देशमा हाम्रै नेपाली हाम्रै दाजुभाइलाई षड्यन्त्रमा षड्यन्त्रकारी बनाएका छन् हाम्रै मुखबाट निकाल्न खोजिराखेको छन् युवराज सरकारले के बदमासी गरे ल भन्नुहोस् त प्रमाण देखाउँ एउटा कतै कुनै कथम कदाचित केही गाडी घोडाले दुर्घटना भयो अरे त्यो कुराले आगो बाल्ने त्यस्तो कुराले आगो बालेर चाहिने अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिने नाङ्गो झार गर्ने अनि आफू पनि नाङ्गो हुने कसको इज्जत छ भन्नुहोस् यी नेताहरूको इज्जत के छ कसको इज्जत छ यो देशमा नेपाली जनताको इज्जत रहेन देशको इज्जत रहेन नेताको नेताहरूको इज्जत रहेन नेताहरू छैन यहाँ को नेता छन् मान्छे मारेर आएपछि जनता हत्या गरेर आएपछि नेता हुन्छ ल भन्नुहोस् तपाईँहरू जनहत्याहरू नेता हुन्छन् ल भन्नुहोस् यो अवस्थामा यो अवस्थामा मबाट चाहिँ स्वीकार हुने छैन आम नेपालीबाट स्वीकार हुने छैन अब पारसकै कुरा गरिहाल्नु भयो तपाईँले अहिले जाँड खाएर सुत्ने हो भनेदेखि र कसैलाई मार्ने हो भनेदेखि तपाईँलाई हत्कडी लाग्छ जाँड खाएर सुत्दाखेरि मान्छेले थुक्छन् पारसालाई हत्कडी लाग्दैन तर पारसालाई किन सम्मान गर्ने त जाँड खाएर त्यो अभिगतमा हरकत गर्दाखेरि थाइल्यान्डमा जेल परेका घटनाहरू विभिन्न परस्थितिसँगका सम्बन्धका कुराहरू त्यो तहको निकृष्ट व्यवहार स्वयंले देखाइ सक्दाखेरि पनि तपाईँ उनलाई देवत्व धारण गरेर अभिव्यक्तिहरू दिँदै हुनुहुन्छ भनेदेखि तपाईँलाई चाहिँ कसरी लिने या त्यो राज्य गुमेको छ कसरी बुझ्ने राज्य गुमेको छ युवराजको राज्य हो नि युवराजको पनि राज्य हो नि राजाको पनि राज्य हो युवराजको पनि राज्य हो राज्य गुमेको छ आफ्नो राज्यमाथि प्रहार भइराखेको छ त्यो मान्छेको दशा के हुन्छ ल भन्नुहोस् त ल तपाईँहरू नै भन्नुहोस् के दशा हुन्छ ऊ जाड खाँदैन कि ऊ भौतारेर मर्दैन कि बाँचिराखेको छ त्यही नै हाम्रो सौभाग्य हो बाँच्नु नै हाम्रो सौभाग्य हो अनि त्यो अवस्थामा मान्छे पोइजन खाएर मरिदिएको छ भन्नुहोस् त पोइजन खाएर मरिदिएको छ मान्छे जसको राज्य खोसिएको छ त्यो अहिलेसम्म चाहिने जुन बाँचिराखेको छ चिन्ताले यो अभिगतमा पुगेका हो चिन्ताले हो नि चिन्ताले ग्रसित भएर एउटा चोट खानेमा चाहिँ यत्रो हुल्ला गराइदिने होइन अब पारस पश्चाताप र चिन्ताले त्यसो भएका हुन् भनेदेखि तपाईँले विभिन्न हत्या प्रकरणका कुरा पनि गर्नुभयो तिनै हत्याकाण्डको पश्चातापले उनको अभिगत यो भयो भन्ने पनि छन् नि त त्यसो भए चिन्ता त स्वाभाविक किन हुँदैन चिन्ता त हुन्छ नि राजालाई चिन्ता राजपरिवारलाई चिन्ता कि राजपरिवारै सिद्धि हामीमाथि आक्रमण भइराखेको छ विदेशी डलरबाट यहाँले चाहिने सडकमा जुलुस निकालिदिए यस्तो पनि हो त्यस कारण चाहिँ के छ भने आज त्यसको परिणाम भोगिराखेको छौँ हामी नेपाली जनताले आज सुरक्षाकर्मीहरूको अवस्था हेर्नुहोस् त हाम्रै बिचमा चाहिँ लडाइराखेको छ उहाँले हामीलाई मार्नुहुन्छ हामीले उहाँलाई मार्छौँ हाम्रै आफ्नै भित्र द्वन्द्व चलिराखेको छ द्वन्द्वमा देश पसिराखेको छ विभिन्न कालखण्डमा यो जुन प्रश्न गर्नुभएको छ त्यो समस्याहरू आउँदा त्यो समस्याहरूलाई राजाहरूले नै समाधान गर्दै देशलाई हिजोको दिनसम्म पञ्चायतकालसम्म भनौँ
पंचायत पछि पंचायत ढले पछि भारत बाहिले पनि पंचायत ढलेको छैन। हेर्नुस् हाम्रो पंचायत व्यवस्था ढल्यो यहाँ। पंचायती व्यवस्था में के खराब थियो ल भन्नुस् त तपाईहरु नै भन्नुस् त। पंचायती व्यवस्था के खराब थियो? पंचायतीमा के खराब थियो भन्नुस् त? के जनताको हितमा के काम भएको थियो भन्नुस् त? अहिले अब 47 सालपछि राजा भए पनि थोरै समयको लागि चाहिने 47 सालको संविधान मार्फत चाहिने राजा राखियो। तर बाह्य हस्तक्षेप उत्तिकै गतिशील थियो। यहाँ बाह्य शक्तिको आधारमा यहाँ सरकार बन्छ र सरकार ढल्छ। सरकार हटाउने हो र सरकार बनाउने हो। बाह्य हस्तक्षेप छ कि छैन? रिमोट च्यानल जसरी हामी च्यानल चेन्ज गर्छौँ टिभीको, त्यसरी नै रिमोटबाट यहाँ सरकार परिवर्तन हुन्छ। अनि कहाँ छ हाम्रो व्यवस्था? कहाँ छ हाम्रो अवस्था? तपाईँ धर्मलाई विश्वास गर्ने व्यक्ति हुनुहुन्छ होइन? पाप र पुण्यमा विश्वास राख्नुहुन्छ है? छ होइन? झुटो बोल्यो भने मरिन्छ। तपाईँले आजसम्म गरेको सत्कर्मको फल सबै नष्ट भएर जान्छ। हजुर स्वीकार्नुहुन्छ नि? स्वीकार्छु है। आज सत्य बोल्नुहोस्, नभए मरिन्छ है। म झुट कहिले पनि बोल्दिनँ। सत्य बोल्नुहुन्छ? सत्य बोल्छु सधैँ। यहाँ देशभरिमा सोध्नुहोस्, म विक्रम झा कतै झुट बोलेको छु भने म मरिजाउँ जनता समाजले भन्छन्। अब त्यसो भएदेखि साँच्चै भन्नुपर्दा हिजो इन्डियाको मास्टर रिमोट दरबारमा जान्थ्यो र दरबारले अर्को सिम्पल रिमोटले सरकारलाई घुमाउँथ्यो नेपालको सरकारलाई। आज सिधै इन्डियाले नेपालको सरकार घुमाउँछ। फरक त्यति मात्रै हो। सत्य बोल्नुहोस् है। हिजोको दिनमा अगर रिमोटबाट काम हुन्थ्यो भने, महेन्द्र राजा रिमोटबाट काम गर्नुहुन्थ्यो भने देश यति समृद्ध हुने थिएन। देश समृद्ध हुने थिएन। 30 वर्ष पञ्चायत व्यवस्थामा कुनै पनि रिमोट चलेन। कसैको रिमोट चलेन। यो गौरवका साथ भन्छु म। यो यही गौरवको आधारमा नेपाली जनता अहिलेसम्म बाँचेको छ। त्यही 30 वर्ष जुन पञ्चायत व्यवस्थामा चाहिने जुन व्यवस्था बनाइएको थियो देशमा, जुन समृद्धि थियो देश, राष्ट्र समृद्धि थियो, जुन व्यवस्था बनाइएको थियो, अहिलेसम्म त्यही आधारमा नेपाली जनता जे जति जिउ बाँचेका छन् भने त्यही आधारमा बाँचेका छन्। महेन्द्र साह्रै राम्रा राजा। अनि महेन्द्रले गरेको राम्रो कामको चाहिँ ब्याज ज्ञानेन्द्रले खान मिल्छ? स्वयम्ले के गरे त ल राजा मान्नको लागि भनिदिनुहोस् त। हामी नेपाली जनतालाई राजा चाहिएको छ। हामी अरूलाई मान्दैनौँ होइन? राजाको सन्तानलाई मान्नको लागि चाहिँ के के त त्यो गुण क्या जुन राजा त राजा ज्ञानेन्द्र राजा ज्ञानेन्द्रका गुण के त? राजा ज्ञानेन्द्र महादूरदर्शी होइन? परिणाम दिनुहोस् न, परिणाम के राम्रा गरे? राम्रा के गरे भने, चौतर्फी घेराबन्दीका समय पनि चिनसँगको कनेक्टिभिटीको सुरुवात गरेका थिए, विस्तार गरेका थिए हो। ज्ञानेन्द्रको उदाहरण एउटा दिनुहोस् त। उत्तर दक्षिणलाई राजाले ब्यालेन्समा मिलाएर आफ्नो देशको काल्पनिक कुराले त अब तथ्यगत मैले चाहे तथ्यगत नै भन्दैछु। राजा उत्तर दक्षिण दुइटैलाई ब्यालेन्समा मिलाएर चलाइरहेको चलाइबक्सेको अवस्था आफ्नो देशको हितमा, हामीलाई उत्तर पनि चाहिन्छ, उत्तर पनि चाहिन्छ, दक्षिण पनि चाहिन्छ र हाम्रो देशको स्वाधीनतालाई मार्ग बनाएर राखिबक्सेको अवस्था थियो। उत्तरलाई पनि राजा हुँदा उत्तरलाई पनि शान्ति थियो, दक्षिणलाई पनि शान्ति थियो। दुइटै मित्रलाई अँगालेर राखिबक्सेको अवस्था। एउटाले मात्रै अँगालेर हुँदैन, उत्तरलाई पनि अँगाल्नुपर्छ। हाम्रो छिमेकी हो नि, भन्नुहोस् त उसलाई छोड्न मिल्छ? दक्षिणलाई पनि छोड्न मिल्दैन, दक्षिणलाई पनि मिलाउनु पर्यो। दक्षिण उत्तर दुइटैलाई मिलाएर मध्यमार्गी हिसाबले अगाडि बढी देशलाई अगाडि बढाइबक्सेको। तपाईँको एकछिन ल वास छोटो, मैले तपाईँको भनाइको बिट मार्न चाहेँ। त्रिभुवनले गरेको कामलाई बहादुर शाहले एक तहमा अगाडि बढाए, त्यस पछाडिका त्रिभुवन
र बहादुर शाह बाहेक महेन्द्रसम्म सम्झन लायक राजा कोही रहेनन्, कलंकित मात्रै रहे। तर पनि त्यो पिचकारले त्रिभुवन र बहादुर शाहको ब्याज खाए। पछाडि महेन्द्रले गरे त्यसको ब्याज वीरेन्द्र मरिसकेका भन्ने गरिन्छ, दिपेन्द्रले तिन दिन भन्ने गरिन्छ होइन, र ज्ञानेन्द्रले खाए। त्यसो हो भनेदेखि जनताहरूले त्यो समय भीमसेन थापा जनता थिए, कालो पाण्डेहरूका कुराहरू आउँछ, बलभद्र कुँवरहरूका कुराहरू आउँछ, अमरसिंह थापाहरूको कुराहरू आउँछ, अनि जनताले चाहिँ कहिले खाने? त्यसो भए जनताले त शासन सत्ता कहिले लिने? अब पनि फेरि राजाहरूलाई नै फर्काइदिने हो भनेदेखि जनताले त लिइरहेछ त। हाम्रो हाम्रो देशको राजतन्त्र, हाम्रो हाम्रो देशको राजा ले सधैँ प्रजाको भावना बुझेर व्यवस्था चलाइबक्सेको, व्यवस्था दिइबक्सेको हो, व्यवस्था दिइबक्सेको हो। जनताको आफ्नो प्रजाको भावना अहिले पनि सरकार जुन दौराहामा होइबक्सिन्छ प्रजाको भावना बुझ्नको लागि, प्रजाको भावना अनुसार व्यवस्था दिइबक्सिन्छ। प्रजातन्त्र अब आफ्नो बागडोरले कहिले चलाइबक्सेको छैन। जनताकै सन्तान हामी नै प्रधानमन्त्री हुन्थ्यौँ, हामी नै मन्त्री हुन्थ्यौँ। हिजो तपाईँहरू प्रधानमन्त्री मन्त्री हुने व्यवस्था थियो, अहिले तपाईँहरू त्यहाँबाट बहिष्करणमा पर्नुभयो। त्यो भाग नपाएको पीडाको उत्कण्ठा चाहिँ तपाईँहरूले व्यक्त गर्दै हुनुहुन्छ राजा चाहियो भनेर भन्ने गरिन्छ, यसलाई पुष्टि गर्नुहोस् त। भाग चाहिने बौद्धलीय व्यवस्थामा पनि म विक्रम झा पाएका हुँ, उप प्रधानमन्त्रीसम्मको अफर थियो, त्यसपछि गणतन्त्रमा पनि पाएको हुँ म पाँचपल्ट। मलाई चाहिने गजेन्द्रनारायण सिंह, कृष्णप्रसाद भट्टराई, बालकृष्ण खाँ जिउँदैछन्, कृष्णप्रसाद भट्टराई बिते पनि, मलाई सबैबाट भाग आएको हो, माओवादीबाट पनि भाग आएको हो, आउनुहोस् भनेर सम्मान पूर्ण रूपमा सम्मानको साथ दिए। म केही पनि चाहिँदैन, यो देश बाँच्नु पर्यो, हामी नेपाली जनता शान्तिपूर्ण हिसाबले बाँच्नु पर्यो, हामी काम गरेर खाने हामीले वातावरण पाउनु पर्यो, उद्योग धन्दा यहाँ देशमा सञ्चालन हुनु पर्यो। हामी नेपाली जनता आफ्नो विदेशमा गएर हामी मरिराखेको छौँ, लास वर्षौँ वर्षौँ पछि लास यहाँ आउँछ, भन्नुहोस् त कस्तो हालत होला ल, भन्नुहोस् कसरी बाँचिरहेछौँ हामी? त्यो अवस्था चाहिँ नि नहोस्। आफ्नो देशमा उद्योग कल कारखाना जसरी पञ्चायतमा सञ्चालन थियो त्यसरी नै हामी आफ्नो कल कारखाना आफ्नो देशमा काम गरेर बाँच्न पाउन्, त्यति मात्रै कल्पना छ। शान्तिपूर्ण रूपले चाहिँ नि बाँच्न पाऊँ, काम गरेर खान पाऊँ, त्यति मात्रै हाम्रो लागि त, त्यसका लागि त देशमै रोजगारी सिर्जना गर्नका लागि दबाब दिने होला भन्ने होला होइन, भ्रष्टाचार नियन्त्रणका लागि दबाब दिने होला भन्ने होला। तपाईँहरूकै तन्त्रको वकालतकर्मीहरू संसदमा पनि छन्, उनीहरूले सुशासनका लागि, विकासका लागि, रोजगारीका लागि काम गर्ने होला, जिम्मेवारी त उनीहरूको पनि हो। बाँकी राजा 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 कुनै एजेन्डा नपाएर राजा गर्नु पनि केही पनि नगर्नु नगर्दा पनि हुने, विकास नगरे पनि भयो, सुशासनको लागि काम नगरे पनि भयो, समस्या मात्रै देखाइदियो र राजा भन्यो। यो बहानाका लागि राजालाई बजाउने काम भइरहेको छ भन्ने गरिन्छ, यसलाई पुष्टि गर्दै त कमल थापाले छोड दिए राजतन्त्र होइन। हिजो सूर्यबहादुर थापाले पनि छोडेकै थिए, पछाडि मिसिएको हो नि जनशक्ति सूर्यबहादुर थापाको होइन र त्यो आरोप तपाईँहरूमाथि लगाइयो भनेदेखि त जे जति भयो त्यो छर्लङ्ग छ, त्यसमा धेरै मन्छन्, त्यसैले गर्दाखेरि हामी कता कता पछाडि पर्दै जान्छौँ, अब अगाडि बढौँ हामी। गणतन्त्र व्यवस्था संसारकै असफल व्यवस्था हो नेपालको लागि, नेपालमा संसारकै लागि, संसारकै निम्ति अमेरिका गणतान्त्रिक मुलुक हो, विपत नेपालमा गणतन्त्र आउनु भनेको संसारकै लागि विपत्ति हो, संसारकै विश्व शान्ति गुमेको छ, नेपालमा गणतन्त्र आउनु भनेको संसार विश्व शान्ति गुमेको छ। अब त्यसकारण चाहिँ नि के हो भने आज हेर्नुहोस् मैले भने नि देश विदेश सबै राजाको शरणमा आइपुगेको छ, विश्व शान्ति राजाको शरणमा आइपुगेको छ कि मार्दो कि बचाइदेऊ प्रभु, विश्व शान्ति नभए नेपालबाट थर्ड वार भयो भने के हुन्छ होला भन्नुहोस् त, त्यो अवस्था आइसकेको छ। यहाँ एमसिसी पारित भयो,
एमसीसी के हो, एमसीसी ले के गर्छ, अब उसको सेना यहाँ धरे पछि के हुन्छ, यहाँबाट फर्किन्छ, उसको सेना यहाँ हथियारधारी आएर चाहिँ नि बस्यो भने कहिले फर्काइदिनु उसलाई, त्यसपछि हामी सोचेर पनि केही गर्न सक्दैनौँ। त्यस कारण चाहिँ नि राजा अविलम्ब, राजा फर्काउनुको लागि विलम्ब होइन अविलम्ब गर्नुपर्छ, जनताले बुझिसकेको छ, जनता जागिसकेको छ। अन्तिम प्रश्न, तपाईँ चाहिँ भन्दै हुनुहुन्छ यहाँ शक्तिहीन भएका ज्ञानेन्द्र शाहसँग चाहिँ संसारभरिका चाहिँ शक्तिहरू शरणमा आए भनेर, तर यिनै ज्ञानेन्द्र शाह त इन्डियाका एकजना उत्तर प्रदेशका जोगी मन्त्रीसँग शक्तिको भिख मागेका भनेर आरोप लाग्ने गर्छ, उनका तस्विरहरू पनि बाहिर आएका छन्, अनि उनी आफै कमजोर छन्, उनीसँग संसारका शक्ति राष्ट्रहरू के अर्थमा भेट्न होला नि त? राजा कमजोर छन्, राजालाई कमजोर छाड्नुहुन्छ। अब पृथ्वीनारायण शाह जहाँ हामी शालिकमा छौँ, राष्ट्रपिता, राज परम्परा राष्ट्रपिता हुन्। अब राजा पृथ्वीनारायण शाहको, महेन्द्र सरकारको र वर्तमान राजाको इतिहास रहन्छ, उत्कृष्ट इतिहास रहन्छ। अन्य राजाहरू समय कति पाउनुभयो कति पाउनु भएन, तर देशकै लागि, राज परम्परा देशकै निम्ति, जनताकै निम्ति सधैँ रहिआएको, सधैँ देखिराखेको हाम्रो विश्वास त्यहीँ छ। हामी आम नेपाली जनताको विश्वास राज परम्परा प्रति नै छ, र त्यो हामी आम भनौँ भने अलिक बढी ऊ हुन्छ होला, होइन आममा दुई चार वर्ष। अब डलरवादीलाई के भन्नेले भन्नुहोस्, डलरवादीलाई के भन्नेले भन्नुहोस् त? जनतालाई विक्रमधारलाई पनि डलर आएको थियो, तर किन खाएन डलर? यो अवस्था भोग्नुपर्ने आउँछ। अब सुन्नु न, मैले तपाईँले राजालाई त यो हिसाबले राख्नुभयो, हिजोका राजा ज्ञानेन्द्र शाहले जग्गाको मुद्दा जो थियो नि, उनकी छोरीलाई गुपचुप पास गरिदिएछन् र पछाडि त्यो सर्वोच्चसम्म पुगेको थियो, पुनरावलोकनको लागि मुद्दा पनि हाले, त्यसबाट पनि असफल भएका कुराहरू पनि आएका छन् नि, त्यति लोभी हुन्छ राजा? पछिल्लो समय धीरेन्द्रका छोरीहरूले फेरि पनि मुद्दा हालेको कुराहरू आएको छ, राज परिवार यति लोभी हुन्छ जनताको सम्पत्तिमा? तपाईँ भन्नुहोस्, राजाको देश हो कि होइन, राजाले बनाएको देश हो कि होइन? हामी नेपालीलाई विश्वमा चिनार चिनाइ बक्सेको हो कि होइन? हाम्रो नेपाली हो, बहादुर हो, बहादुर हो भन्नुहोस् त, कतै पनि नेपाली जाँदाखेरि तिजोरीकै संरक्षक हुन्थ्यो, नेपालीलाई संसारमा जहाँ पनि हुन्थ्यो तिजोरीकै संरक्षण तिजोरी दिन्थ्यो नेपाली। आज दियोस् त, आज दियोस् त, मेरो छोरालाई दिन्छु मैले, तपाईँलाई दिन्न, छोरालाई दिन्छु मेरो सन्दीप लामिछानेको पनि बारेमा पनि बोलिदिनु न, त्यो 18 वर्ष उहिले हाम्रो पालोमा 15 वर्ष 12-13 वर्षमै बिहा गर्थ्यो, 18 वर्ष 4-5 जना बच्चा पुग्थ्यो, हो त्यो पनि भनिदिनु न त्यहाँ पुलिसले, होइन यहाँले सन्दीप लामिछाने, अब सुन्नुहोस् है, लामिछानेकै कुरा गर्नु भनेदेखि राजाको विषयमा, हाम्रो राजाको विषयमा, हाम्रो देशको राज परम्पराको विषयमा जति कुरा गर्यो थोरै हुन्छ, जति वर्णन गर्यो थोरै हुन्छ। अब हेर्नुहोस् त, राजा अहिले आफ्नो पर्दाको बिचमा हेर्दाखेरि हेर्नुहोस् त, राजाको आँखा रेसाइराखेको अवस्था छ, यिनीहरूलाई लाग्छ, यिनीहरू त अहिले बडु सत्ता छोडेर छैन। मैले भने राजेन्द्र महतोलाई, भने अनिल झालाई, भने तपाईँहरूबाट व्यवस्था चलेन, राजालाई गएर सुम्झाइदिनुहोस्, के जवाफ दिए, के जवाफ दिए, हामीबाट चलेन, राजालाई जिम्मा सुम्झाइदिउँ भनेर यसरी कुरा गरे, तपाईँहरूबाट व्यवस्था चलेन। मैले उपराष्ट्रपतिलाई भने, परमानन्द झालाई, तपाईँ र डाक्टर रामवरण दुइटै चाहिने, राष्ट्रपति उपराष्ट्रपति चाहिने, राजामा दिएर घर सम्मानपूर्वक बाँच्नुहोस्, घरमा गएर मैले हात जोडेर भने, परमानन्द झाको घरमा मलाई निम्तो दिनुभएको थियो, उहाँले केही शब्द बोल्नुभएको थियो, मैले एबी न्युजमा देखेको थिएँ, उहाँले के भन्नुभएको थियो भने, अब के सन्दर्भमा बोल्नुभयो मलाई थाहा भएन, तर उहाँले राजा आयो भने पनि ठिक छ भनेर भन्नुभएको छ। अहिले पनि एबी न्युज खोलेर हेर्नुहोस् त्यो मितिमा, परमानन्द झाले त्यही बेलामा
पदमा रहँदा त उहाँले मलाई उहाँसँग मेरो चिनजान त्यस्तो त थिएन त बिचका मान्छेहरू अनि पाँचजना ब्राह्मणलाई निम्तो दिने राम्रो ब्राह्मण होस् भनेर चाहिँ नि भन्नुभयो उहाँले त मलाई फोन आयो निम्तो छ भनेर उहाँको घरमा मैले निम्तो मानिनँ मैले निम्तो नमान्ने बित्तिकै तुरन्त उहाँले फोन गर्नुभयो परमानन्द झाले मेरो निम्तो छ आमाको तिथिमा मैले स्वीकार गरेँ गएँ त्यहाँ एक डेढ घन्टा चाहिने उहाँको राउन्ड टेबलमा बसेर मैले यही देशको सन्दर्भ चाहिने राखेँ देश चलेन व्यवस्था असफल भएको छ जनता असफल भएको छ हेर्नुहोस् मरिराखेका छन् न्याय छैन जीवन रक्षाको आधारहरू गुमिराखेको छ तपाईँ दुवैजनालाई मेरो आग्रह छ मेरो निवेदन छ राजीनामा दिएर सम्मानपूर्वक घरमा आनन्दले बाँच्नुहोस् तर यो व्यवस्था असफल भइसकेको छ पदमै हुँदा तपाईँले पदमै हुँदाखेरि भनेको छु तपाईँ सार्वजनिक गरिदिनुहोस् परमानन्द झाको घरमा निवासमा सरकारी निवासमा दुवैजनालाई रामवरणजीलाई पनि मैले भने के भन्नुभयो उहाँले उहाँलाई मैले कुनै भोज भतेरमा भेट्दाखेरि मैले भने उहाँ मेरो नजदिकको हुनुहुन्थ्यो मेरो परिवारसँग नजदिक हुनुहुन्थ्यो धनुषावासीहरू सबै जो गए उहाँलाई सम्मान गरे मलाई खबर आयो मैले भने म गणतन्त्रमा उहाँहरूलाई सम्मान दिन्न उहाँ सम्मानित हुनुहुन्न म सम्मान दिन्न म बधाई केही दिन्न त्यसपछि एक दिन भोजमा उहाँ भेट्नुभयो मैले डाक्टर मिलेन्द्र रिजाल लगायतका अरूहरू थिए रामवरणजी मलाई हामी दुवैजनाको हात उठायौँ र उहाँले मलाई मैले उहाँले भने कि गणतन्त्र यो पाप सबैको शिरमाथि भौतारी राखेको छ हेर्नुहोस् दुर्घटनामा छौँ हामी यो गणतन्त्रबाट मुक्त हौँ हामी भनेर दुई चार शब्द उहाँले भने उहाँले टाउको यसो यसो गर्नुभयो केही जवाब छैन डाक्टर मिलेन्द्र रियालले अब भन्नलाई त छुट छ भनेर भन्नुभयो यो यहाँले यति भनिँदाखेरि गणतन्त्र भनेको कति प्रजातान्त्रिक हुँदो रहेछ एकजना पदमा रहेको राष्ट्रपति र उपराष्ट्रपतिलाई राजीनामा देऊ र जाऊ भन्ने तपाईँले साहस राख्नुभयो ज्ञानेन्द्रलाई त्यो सल्लाह गद्दीबाट तिमी छोडेर अर्कोलाई राख या गणतन्त्र घोषणा गरिदेऊ भनेको भए तपाईँ त्यतिखेर मृत्युवरण गर्नुपर्थ्यो होइन राष्ट्रपितालाई घरमा आफ्नो पितालाई पिता माता पितालाई घर छोडिदेऊ भनेर भन्न सकिन्छ उहाँ राष्ट्रपिता हुन् रामवरणजी राष्ट्रपिता होइन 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 राष्ट्रपिता होइन परमानन्दजी राष्ट्रपिता होइन अहिले पो होइन तर पूर्व राष्ट्रपिता होइन अध्यक्ष त हो नि होइन होइन राष्ट्रपिता मानेकै छैन कसैले राष्ट्र अध्यक्षको रूपमा पनि आम नेपाली जनता मानेको छैन उहाँको पार्टीले माने होला उहाँको पार्टीले माने होला तर अन्य कसैले पनि मानेको छैन कुनै पार्टीले मानेको छैन अहिले नै अहिले नै हेरौँ अहिले अहिले राष्ट्र अहिले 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 नै हेरौँ न अहिले रामचन्द्रजीलाई कतिले राष्ट्र अध्यक्ष मानिराखेका छन् ल भन्नु त पर्सनालिटी छ हिजो दरबार रहँदा राजा रहँदाखेरि गौरव थियो देशमा नेपालीको गौरव थियो आम नेपाली साहस सानले हिँड्थ्यो विश्वमा सानले विश्वमा संसारमा हिँड्न पाएको थिए अहिले मलाई डर लागिरहेछ आफ्नै देशभित्र अब दाइ मैले यहाँ अलिकति जोड्न चाहेँ हिजो पनि अविगत खराबै थियो र सुधारका लागि भनेर गणतन्त्र आयो तर पनि सुधार चाहिँ भएन भनियो भने चाहिँ अझ बढी तथ्यगत हुन्छ कि के भन्नुहुन्छ यसमा राजतन्त्रको राजाको समयमा 12 बजे राति चाहिँ नि हामी सडकमा हिँड्थ्यौँ कतै जङ्गल झाड कतै पनि राजा सुरक्षित थियौँ हामी राजाको बेला कर्फ्यू लागेका छन् है होइन सङ्कटकाल राजाकै समयमा लागेको छ देशमा फेरि तपाईँले यो भनिरहँदाखेरि सङ्कटकाल कुन बेलामा कुन बेलामा कुन बेलामा शाह जुन बेला गतिशील थिए त्यस बेला सङ्कटकाल लागेको छ नेपालको इतिहासमा वर्षौँ एक वर्ष करिब लागेको छ दुई पटक 47 सालबाट विदेशी चलखेलबाट हामी विपत्तिमा उल्झनमा परिराखेको छौँ यहीँ मारिन्छ उहीँ मारिन्छ उहीँ मारिन्छ देशको मुटु हो यहाँ यहाँ
के अरे राजधानी को मुटु हो त्या के अरे लैन चोर ती मर घंटाघर यहीं मर जिला जिला जहाँ होी मर कोई भी छैन माई बाप छैन पुलिस प्रशासन कोई कत अरि राजा को टाइम में गौरव का साथ भू हम 12 बजे रात हिड़ो राजाकै समय 2058 साल जेठ 19 गते राति सेना साई सेनाको परमाधि अधिपति तत्कालीन महाराजा धीराज वीरेन्द्र वीरविक्रम शाहदेव र उनका संपूर्ण संतान को वंशनाश गरिन्छ। त्यस पछाडी गतिशील ज्ञानेन्द्र शाह शक्तिशाली हुन्छन्, सरकार प्रमुख उनी हुन्छन्, सेनापति उनी हुन्छन्, राष्ट्र अध्यक्ष उनी हुन्छन् र कयौं नेताहरूलाई जेल पनि हाल्छन्, हैन हाल्छन् नि, मिडियालाई पत्रकार पत्रिकाहरूलाई सेन्सर लगाएका हुन्छन्, तर पनि त्यो घटनाको चुइक्क बोल्दैनन्। घटनास्थल धुलिसाफ हुने गरी नष्ट बनाइन्छ त्रिभुवन सदन र आज पनि राजतन्त्रको वकालत गर्नेहरू यो विषय बोल्दैनन्। तपाईं आज भन्दै हुनुहुन्छ गणतन्त्रमा अशान्ति भयो, अशान्तिको स्थापना कसरी भएको थियो, केही घटनाहरू कसरी घटेका थिए ती दिनलाई सम्झौँ त, अशान्ति त भन्दा बढी के हुन्छ, अब दुई दिनसम्म मान्छेहरू अब के हुन्छ भनेर त्रासमा थिए। रेडियोले एउटा शोक धुन मात्रै बजायो, टेलिभिजन बन्द, नेपाल टेलिभिजन सञ्चार माध्यमहरूले समाचार दिएनन्, विदेशी मिडियाहरूले समाचार दिए, त्यहाँबाट नेपाली जनताले थाहा पाउनु पर्यो, त्यो पनि रेडियो हुने सीमित मान्छेले थाहा पाए दरबार हत्याकाण्ड भएछ है भनेर। त्यो छ सत्यतालाई ढाकेर तपाईँ अहिले आतंकमय समय म सत्य कुरा खोल्छु, मेरो ग्यारेन्टी कसले लिन्छ, राज्यले लिन्छ, सिंहदरबार अगाडि बोल्दै हुन्छ तपाईँ, कसले लिन्छ तपाईँको, राज्यले लिन्छ, राज्य गुमिसकेको अवस्था छ, मेरो ज्यान धनको सुरक्षाको ग्यारेन्टी लिनुहोस्, म खोल्छु त्यो कुरा, त्यो 58 सालको त्यो दरबार घटना कसरी भयो म खोल्छु, मेरो जिम्मेवारी लिओस्, लिनु परेन अहिले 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 भन्नुहोस्। त्यसै म पर्दाफास गर्ने बित्तिकै मेरोमा मलाई छोड्छ, मेरो ग्यारेन्टी कसले लिने, मलाई पनि त बाँच्ने बाँच्ने इच्छा छ नि, त्यसै जान फाल्दौँ, यहाँ त धेरै षड्यन्त्र छ, हाम्रो देशभित्रका जो छन् ती पनि छन्, देशभित्रका पनि छन्, म त घुमिरहन्छु हिँडिरहन्छु, भन्नुहोस् त मलाई त सुरक्षा छैन नि, म एक्लै हिँडिरहन्छु, अनि मेरो जिम्मेवारी कसले लिन्छ त्यो बोल्यो भने, म कहिले वारिपारी हुन्छु, कहिले उता हुन्छु, कहिले उता हुन्छु, जताततै हिँडिरहन्छु, त्यस कारण चाहिँ के हो भने यो एउटालाई बचाइदिएर सुरक्षित गरिदिएर उनको थाप्लोमा नाराबाजी गराइदिए, अब भन्नुहुन्छ भने एउटा राजालाई सुरक्षित राखिदिएर हत्यारा हुन् भनेर चाहिँ नि त्यो ग्राम त्यो त्यो षड्यन्त्र जाल बनाए विदेशीहरूले, ग्रान्ड डिजाइन बनाए विदेशीहरूले, म विदेशीहरू भन्छु, त्यसमा हरू नै छ, सिङ्गल छैन, त्यो ग्रान्ड डिजाइन बनाएर एउटा राजालाई सुरक्षित राखिदिएर अनि सिद्ध्याइदिए, दोस्रो पल्ट एउटा बाँचेकोलाई पनि सिद्ध्याउने 62-63 को आन्दोलन हो। तर राजा दूरदर्शी मलाई गौरव लाग्छ, मैले चाहिँ नि हेर्न खोज्दाखेरि बुझ्न खोज्दाखेरि म त यसैमा सधैँ आफ्नो लागिरहेँ, लागिरहँदाखेरि मैले राजा भगवानै हुन् भगवानै हुन् नभए हामी गइसकेका छौँ, राजा नबाँचेको भए राजा ज्ञानेन्द्र नभएको भए हामी गइसकेका छौँ, हामी कोही पनि नेपाली गइसक्यो, नेपाल गइसक्यो, उहाँ भएको कारणले आज नेपाली जनता आज म पनि साहसले बोल्न पाएको छु, मर्यो भने पनि मार्यो भने पनि मर्न तयार छु। दाइ यो एउटा मदन भण्डारीको हत्याको प्रमाण बन्न सक्ने ड्राइभर अमर लामाको हत्या गरेर घटनालाई निस्तेज पारियो भनेर आशंका गरिन्छ, त्यसै गरी दरबार हत्याकाण्डको घटना बाहिर ल्याइदिन सक्ने आशंका गरिए कि भन्ने गरिन्छ, धीरेन्द्र कि श्रीमतीलाई रारामा खसालेर हत्या गरियो भनिन्छ नि, त्यो पनि आशंका गर्न सकिन्छ। अब हेर्नुहोस् मेसनरी हो, हामी प्लेनमा जान्छौँ, हेलिकप्टरमा जान्छौँ, दुर्घटना भइराखेको छ, अब त्यो जाल ओछ्याउने त्यो पनि कहीँ षड्यन्त्र हुन्छ, त्यो बोल्ने मान्छे चाहिँ राष्ट्रघाती हुन् होइन, अरू मेरो अगाडि उभिएर देखाउनुहोस् त्यसलाई, होइन अरू त्यसरी भन्नुहुन्छ मेसनरी बिग्रिन्छ,
डुब्यो मर्यो केही भयो दुर्घटना भयो हामी नै मर्छौँ हामी नेपाली जनता मरेनन् अरू मरेनन् प्रेक्षा मात्रै मरिन् भन्ने छ नि त हेलिकप्टर चाहिँ नाटकीय ढङ्गले खसालियो भनिन्छ अमर लामा बाँच्यो दुईजना मरे जीवराज आश्रित र मदन भण्डारी गए ऊ अमर लामा बाँच्यो नि त त्यसको त्यो प्रश्न उठाउँदाखेरि के हुन्छ त्यस्तै यो काल्पनिक प्रश्न चाहिने हामीले गर्नु हुँदैन काल्पनिक वातावरणमा हामी जानु हुँदैन हामी चाहिने अब देश बचाउनुको लागि हामी हामी आम नेपाली जनता एउटा राष्ट्रिय झन्डा मुनि आएर राजालाई फर्काउने काम गरौँ र देश बचाउन भए दुई चार महिनाभित्रमा चाहिँ हामीले राजा फर्काउन सकेनौँ भने नेपालीको दुर्भाग्य यस्तो दुर्भाग्य कहिले हुन सक्दैन हामी सदाको लागि विश्व मानचित्रबाट समाप्त हुन्छौँ हामीमाथि चाहिने वज्रपात हुँदैछ ल अन्तिममा तपाईँका धारणाहरू मैले प्रश्न सोध्न नजानेको र यहाँले भन्न नभ्याएका केही थिए भनेदेखि अन्तिममा केही छ राजमोह हामी नेपालीहरूको श्री सम्पत्ति हो यति विश्व शान्ति देव हुन् राजा विश्व शक्तिमान हुन् राजा खुला रूपमा हिँडिबक्सा छ खुला रूप अन्तर्राष्ट्रिय क्षेत्र जगतमा पनि आफ्नो राष्ट्रभित्र पनि हामीले राजा अगाडि देखिएको शालिक राजा या हृदय गरेका राजा उनैका सन्तान अनि सुन्नु न श्रीपाद महाराजा ध्याज ज्ञानेन्द्र सरकार हामी आफ्नो राजालाई बचाउँ र देश बचाउँ राजा ल्याउँ देश बचाउँ राजालाई पनि बचाउँ राजालाई पनि बचाउनु छ हाम्रो कर्तव्य हो नि राजाले बचाउने हाम्रो कर्तव्य हाम्रो धर्म हो हामीले राजालाई बचाउनु पर्छ र देश बचाउनु पर्छ राजा फर्काउँ अविलम्ब फर्काउँ विलम्ब नगरौँ विलम्ब गर्दाखेरि हामी घात हुन्छौँ त्यस कारण हामी अब फागुनबाट आन्दोलनमा उत्रौँ सबै कुनै नेता चाहिँदैन राजा चाहियो हामी धन्यवाद अन्तिम मेरो यही धन्यवाद यहाँ होइन नेता चाहिँदैन भनेर तपाईँहरू जस्ता नेतालाई के गर्ने त फेरि हामी प्रजा भएर बाँच्न चाहन्छौँ हामी पार्टीको गुलाम होइन हामी नेताको गुलाम होइन प्रजा भएर बाँच्न